नेकपा एकीकृत समाजवादी का नेता मेटमणि चौधरीले आवश्यक कानून बनाएर व्यवसायीहरूको समस्या दीर्घकालीन रूपमा समाधान गर्नुपर्ने बताउनु भएको छ। बिहीबार काठमाडौँको माइती घरमा क्रसर उद्योग नवीकरणको माग राख्दै आन्दोलनरत क्रसर व्यवसायीको धर्नामा पुगेर ऐक्यबद्धता जनाउँदै चौधरीले आवश्यक कानून बनाएर व्यवसायीहरूको समस्या दीर्घकालीन रूपमा समाधान गर्नुपर्नेमा जोड दिनुभएको हो। आफ्नो कुर्सी जोगाउने खेलमा मात्रै सरकारको ध्यान रहेकाले धेरैका मागहरू अलपत्र अवस्थामा रहेको उहाँले बताउनुभयो। उहाँले सदनबाट पनि क्रसर व्यवसायको माग पूरा गर्न सरकारको ध्यान आकर्षण गराएको जिकिर गर्नुभयो। चौधरीले आन्दोलनरत पक्षसँग वार्ता र छलफल सुरु गर्न पनि आग्रह गर्नुभयो। क्रसर बालुवा र खानी उद्योग नियमानुसार नवीकरण नगरिएको भन्दै नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासङ्घ निरन्तर आन्दोलनमा छन्। उनीहरूले दूरी सम्बन्धी मापदण्ड 2077 अव्यवहारिक भएकाले खारेज गर्नुपर्ने र 2079 माघ 11 गते मन्त्री परिषदको ढुङ्गा गिटी सम्बन्धी भएको निर्णय कार्यान्वयन गर्नुपर्ने माग राखेका छन्। धेरै उद्योगी पेसासँग जोडिनु भएको व्यवसायसँग जोडिनु भएका धेरैका मागहरू अल्पत्र अवस्थामा छ। यद्यपि यसलाई कुनै न कुनै हालतमा यसलाई चाँडोभन्दा चाँडो यसलाई सम्बोधन गर्नुपर्छ। अब हिजो पनि म सम्बन्धित धेरैलाई टेलिफोन मार्फत यदि यसलाई सम्बोधन गर्न सक्नु भएन भने यसले फरक खालको रिजल्ट दिन्छ। त्यहीँभरि यहाँहरूको साथमा रहनेछौँ र फेरि पनि भन्छु एक महिनाभित्र यो सधैँभरिको लागि राम्रो कानुन बनाएर यसलाई व्यवस्थित बनाउने कुरामा सरकार अगाडि बढ्छ लाग्छ। र अब चाँडै के कष्ट कष्ट जुन यहाँहरूको माग पत्र छ त्यो मात्रै माग राख्ने कि योभन्दा धेरै अथवा फरक तरिकाले माग राख्ने एक खालको सल्लाह गर्ने वार्ता गर्ने त्यो समेत यहाँले सरसल्लाह गर्नुहुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट कमिटमेन्ट प्रतिबद्धता समेत यहाँको